सिक्किम नेपालमा विलय भइसकेको सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङको दाबी। पीएस गोले सरकारले बढायो यस्तो कदम। सिक्किमका 80% जनता भारतबाट अलग हुनुपर्ने कुरामा अडिग। गणतान्त्रिक पार्टी सिक्किमले चलायो यस्तो अभियान। भर्खरै नेपाललाई बङ्गलादेशकी प्रधानमन्त्रीले दिइन् यस्तो अफर। बङ्गलादेशका 3 बन्दरगाह अब नेपालको भोग चलनमा। नेपाल प्रहरीले झन्डै 9000 हात हतियार नष्ट गरेर सबैलाई पार्यो चकित। हतियार किन्ने ठाउँमा किन नष्ट गरियो त? यसबारेको जानकारी। मणिपुरमा फेरि भड्कियो डरलाग्दो हिंसा। चुराचान्दपुर जिल्लामा भीषण गोलाबारी सुरु, कैयौँको हताहती। र चीनसँगको उत्तरी नाकामा चिनिया पर्यटकहरू धमाधम भित्रिए। देशभर छायो निकै खुसियाली। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङले सिक्किम सुगौली सन्धि अघिको ग्रेटर नेपालमा समावेश भइसकेको बताएका छन्। उनले अहिलेको गोले सरकारले सिक्किमलाई 1814 अघिको ग्रेटर नेपालमा समावेश गरिसकेको आरोप लगाएका छन्। अहिले सिक्किममा प्रेमसिंह गोले मुख्यमन्त्री रहेका छन्। सिक्किम 1975मा भारतमा विलय भएको थियो। लगातार 25 वर्षसम्म सिक्किमको मुख्यमन्त्री बनेका पवन चामलिङको यो भनाइबाट उनी तयार नभए पनि सिक्किमको पुरै सरकार सिक्किमलाई ग्रेटर नेपालमा गाभ्न तयार रहेको बुझ्न सकिन्छ। वर्तमान गोले ज्यूको सरकारले सिक्किमलाई 1816 सालको सन्धिभन्दा पहिलाको ग्रेटर नेपालमा विलय गरिसकेको छ। 1816 को सुगौली सन्धि भन्दा पहिलाको ग्रेटर नेपालसँग सिक्किम वर्तमान सिक्किमलाई विलय गरिसकेको छ। तपाईँलाई थाहा छ प्रेमसिंह गोलेले सिक्किमलाई चाहिँ ग्रेटर नेपालमा विलय गरिसकेको छ। टेक्निकली विलय गरिसकेको छ। सिक्किमलाई बोर्डरलेस बनाइसकेको छ। आज तपाईँहरू सबले कुराहरू गम्भीरतापूर्वक लिएर जाने तपाईँ सबैले म आह्वान गर्न चाहन्छु। त्यही कारणले एसडिएफ पार्टी सिक्किमलाई बचाउन चाहन्छ। 1975 सालमा भारतमा विलय गरेको हो। अब हामी फेरि सब मर्ज गर्न चाहँदैनौँ। अहिले पनि सिक्किमका अधिकांश युवाहरूले सिक्किमलाई भारतबाट अलग गर्नुपर्नेमा जोड दिँदै आएका छन्। त्यसमध्येको एउटा पार्टी हो सिक्किम गणतान्त्रिक पार्टी, जसका अध्यक्ष रहेका छन् केबी राई। उनले त धेरै पटकको सम्बोधनमा सिक्किमलाई भारतबाट अलग गर्नको लागि आफूले औपचारिक रूपमा कदम चाल्ने पनि बताएका छन्। सिक्किमको जनताहरूले सिक्किमलाई भारतमा समावेश कसरी गरे? के सधैँको लागि गरेको, पर्मानेन्टली गरेको कि टेम्पररी गरेको? हिजो सिक्किम भारतमा जोइन गर्नुभन्दा अगाडिको जुन संहिता थियो त्यसमा हामीलाई के अरे भन्नु केही छैन, त्यसमा कुनै प्रतिक्रिया गर्नु छैन, त्यो उहाँहरूको अक्षुण्ण रहोस्, केही छैन। तर सिक्किम चाहिँ 1975मा मात्रै तपाईँको आज भारतमा गाभिएको हुनाले गर्दा सिक्किमले दोहोरो रेफरेन्डम गरेर सिक्किम एसेम्ब्लीले फेरि अर्को एउटा प्रपोजल पास गरेर सिक्किमलाई फेरि आफ्नै अस्तित्वमा, स्वतन्त्र देशको अस्तित्वमा चाहिँ फर्काइले हुन सक्दैन भनेर चाहिँ कतै पनि तपाईँको लिखित त्यस्तो खालको एग्रिमेन्ट छैन। त्यसले गर्दाखेरि आज पनि सिक्किमेहरू चाहिँ तपाईँको लगभग आफ्नो देश, आफ्नो स्वतन्त्र राष्ट्र, आफ्नो माटोको मालिक बन्ने अधिकार बोकेर बसिरहेको छ। बङ्गलादेशले नेपाललाई आफ्नो पेरा बन्दरगाह प्रयोग गर्न अफर गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सोमबार संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली शिखर सम्मेलनको साइड लाइनमा भएको वार्तामा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले सो प्रस्ताव गरेकी हुन्। बङ्गलादेशका विदेश मन्त्री डाक्टर एके अब्दुल मोमेनले प्रधानमन्त्री हसिनाको भनाइ उद्धृत गर्दै बङ्गलादेशले नेपालका लागि चल्ना र चट्टोग्राम बन्दरगाह यसअघि नै खुल्ला गरेको छ। नेपालले हालै निर्माण सम्पन्न पेरा बन्दरगाह पनि प्रयोग गर्न सक्नेछ। मोमेनका अनुसार प्रधानमन्त्री हसिनाले बङ्गलादेशले क्षेत्रीय कनेक्टिभिटी बढाउन सैयदपुर विमानस्थललाई विकास गरिरहेको पनि जानकारी गराएकी थिइन्। छलफलका क्रममा प्रधानमन्त्री दाहालले हसिनाको नेतृत्वमा बङ्गलादेशले हासिल गरिरहेको विकासको प्रशंसा गरेका थिए। उनले नेपालमा जलविद्युत उत्पादनको ठूलो सम्भावना रहेको जिकिर गरेका थिए। यस सन्दर्भमा प्रधानमन्त्री हसिनाले नेपालबाट 40 मेगावाट जलविद्युत आयात गर्न भारतसहित भएको त्रिपक्षीय सम्झौतापछि अब थप विद्युत आयात गर्न कदम अगाडि बढाउने आश्वासन दिएकी थिइन्। बङ्गलादेशका सञ्चार माध्यमका अनुसार छलफलमा प्रधानमन्त्री दाहालले बङ्गलादेशमा पढ्नका लागि पुगेका नेपाली विद्यार्थीहरूको पनि चर्चा गरेका थिए।
नेपाल प्रहरीले झन्डै 9,000 हात हतियार नष्ट गरेको छ। विभिन्न मिति र स्थानबाट जफत एवं बरामद भएका हात हतियारहरूलाई बुधबार नष्ट गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरीका अनुसार कुल 8,896 वटा हतियार नष्ट गरेको हो। 6,074 वटा भरुवा बन्दुक, 177 वटा बाह्र बोर, विभिन्न प्रकारका 1,076 वटा पिस्तोल, 232 वटा म्यानगन, 29 वटा एयर गन नष्ट गरेको हो। त्यस्तै 229 सर्ट गन, त्यस्तै 626 वटा 330 राइफल, 334 वटा रिभल्भर, 10 वटा ग्यास गन, 25 वटा हर्नेट र नाम नखुलेको 84 थान हतियार नष्ट गरिएको हो। काठमाडौँ महानगरपालिका 11 स्थित नेपाल प्रहरी केन्द्रीय विशेष कार्यदल कपन परिसरमा नष्ट गरिएको हो। हात हतियार खर खजना एवं विस्फोटक पदार्थ व्यवस्थापन निर्देशिका 2069 को दफा 8 को 3 बमोजिम नष्ट गरिएको प्रधान कार्यालयले जानकारी दिएको छ। हतियारमा रहेका फलामलाई पत्रु बनाइएको थियो। नष्ट गर्दा प्रधान कार्यालय कार्य विभागका आइजी मीरा चौधरी सहित गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, काठमाडौँ कोष तथा लेखा नियन्त्रण कार्यालय लैनचौर एवं स्थानीय प्रतिनिधि र बुढा नीलकण्ठ नगरपालिका 11 का वडा अध्यक्ष समेत उपस्थित थिए। यसरी हात हतियारको दीर्घकालीन व्यवस्थापन गर्न प्रधान कार्यालयले एआइजी चौधरीको अध्यक्षतामा प्राविधिक टोली बनाएको थियो। उक्त टोलीले जेठ 23 र असार 26 गते कानुनी प्रक्रिया अनुसार नष्ट गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। मणिपुरमा फेरि हिंसा भड्किएको छ। अहिले चुराचान्दपुर जिल्लामा हिंसा भड्किएको छ। प्राप्त जानकारी अनुसार त्यहाँ थोरबुङ क्षेत्रमा भीषण गोलाबारी भइरहेको छ। यस गोलाबारीमा कति हताहती भयो भन्ने अहिले नै थाहा हुन सकेको छैन। थोरबुङ क्षेत्र सबैभन्दा संवेदनशील क्षेत्र हो। मणिपुरमा मे 3 मा कुकी समुदायले निकालेको आदिवासी एकताले मार्चमा हिंसा भड्किएको थियो। यसै क्रममा कुकी र मेइती समुदायबीच झडप भएको थियो। त्यसयता त्यहाँको अवस्था तनावपूर्ण रहेको छ। हिंसामा हालसम्म 160 जनाभन्दा बढीले ज्यान गुमाएका छन्। मेइतीहरू मणिपुरको जनसङ्ख्याको लगभग 53% छन् र तिनीहरू प्राय इम्फाल उपत्यकामा बस्दछन्, जबकि नागा र कुकीहरू सहित 40% आदिवासीहरू प्राय पहाडी जिल्लाहरूमा बस्ने गर्दछन्। प्रधानमन्त्रीलाई लेखेको पत्रमा मणिपुरका 9 कुकी जनजातिहरूको प्रतिनिधित्व गर्ने जोमी काउन्सिल स्टियरिङ कमिटीले देशको यस संवेदनशील र रणनीतिक पूर्वी कुनामा शान्ति र सामान्य अवस्था पुनर्स्थापना गर्न प्रधानमन्त्रीको तत्काल हस्तक्षेपको आवश्यकता रहेको बताएको छ। पत्रमा राज्यमा संवैधानिक व्यवस्था र कानुनको व्यवस्था हुन नसक्दासम्म संविधानको धारा 356 अर्थात् राष्ट्रपति शासन तत्काल लागू गर्न आवश्यक भएको उल्लेख गरिएको छ। राज्यभरि सुरक्षा बलहरूबाट 5,000 भन्दा बढी अत्याधुनिक हतियार र लाखौँ गोला बारुद लुटिएको दाबी गरेको छ। यस्तो अवस्थामा शान्ति सुरक्षा कायम गर्न उपत्यकाका सबै जिल्लामा पुनः सशस्त्र बल विशेषाधिकार ऐन लागू गरी सेनाले पूर्ण नियन्त्रण लिन माग गरिएको छ। प्रधानमन्त्रीलाई लेखेको पत्रमा समितिले कुकी जोमी आदिवासीमाथि दशकौँदेखि अन्याय, संस्थागत उपेक्षा र भेदभाव भइरहेको पनि आरोप लगाएको छ। पत्रमा सारा विश्वको चेतना जगाउने भाइरल भिडियो क्लिप मणिपुरको वर्तमान सङ्घर्षको एउटा उदाहरण मात्र भएको भनिएको छ। उक्त पत्रमा 2 कुकी महिलासँग भएको क्रूरताको भिडियोको उल्लेख छ। यो घटना मे 4 मा भएको थियो र जुलाई 19 मा भाइरल भएको थियो। पश्चिम अफ्रिकी राष्ट्र नाइजरमा सेनाले सत्ता कब्जा गरेको घोषणा गरेका छन्। सरकारी टेलिभिजनमा सम्बोधन गर्दै सेनाहरूले सैन्य कु गरेको बताएका हुन्। यतिबेला नाइजरका राष्ट्रपति मोहम्मेद बेजुम सेनाको हिरासतमा रहेका छन्। बुधबार बिहानैदेखि उनलाई नजरबन्दमा राखिएको थियो। सैन्य कुको घोषणासँगै देशको संविधान भङ्ग भएको छ भने देशका सबै संवैधानिक निकायहरू निलम्बित भएका छन्। यतिबेला देशको नाका पूर्ण रूपमा बन्द गरिएको पनि जानकारी दिएको छ। यसअघि बुधबार राष्ट्रपति मोहम्मेद बेजुमलाई सत्ताबाट हटाउन खोजिएको चर्चाबीच अमेरिका र संयुक्त राष्ट्रसङ्घले राष्ट्रपति बेजुमलाई आफूहरूले पूर्ण रूपमा समर्थन जनाएको बताएका थिए। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आफूले राष्ट्रपति बेजुमसँग टेलिफोन वार्ता गरेको पनि बताएका थिए। राष्ट्रपति बेजुम पश्चिमा राष्ट्रका प्रमुख साझेदार मानिन्छन्। उनले पश्चिम अफ्रिकामा इस्लामिक चरमपन्थीसँग लड्नका लागि पश्चिमा राष्ट्रलाई सहयोग गर्दै आएका थिए। यस्तै अमेरिकाले भने तत्काल राष्ट्रपति बेजुमलाई हिरासत मुक्त गर्न एक वक्तव्य जारी गरेको छ।
अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले भनेका छन् नाइजर सेनाको कार्यले सत्ता कब्जा गर्ने र संविधानलाई भङ्ग गर्ने प्रयासलाई स्पष्ट पार्छ। विश्लेषकहरूका अनुसार यस सैन्य कुको घटनाले अफ्रिकामा रुसी प्रभुत्व बढ्छ कि भन्ने चिन्ता अमेरिकालाई छ, किनभने नाइजरकै छिमेकी मुलुक मालीसम्म रुसी भाडाका लडाकु समूह वाग्नर तैनाथ रहेका छन्। उनीहरूले सो देशमा जिहादी विद्रोहीसँग लड्न सहयोग गरिरहेका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले अफ्रिकामा प्रभाव बढाउन चाहेको बताउँदै आएका छन्। दक्षिण अफ्रिकाका नेताहरूलाई पुटिनले बिहिबार रुसको सेन्ट पिटर्सबर्गमा स्वागत पनि गर्दैछन्। यस्तो अवस्थामा पश्चिमा राष्ट्रका साझेदार मानिएका नाइजरका राष्ट्रपतिलाई हिरासतमा लिएर सैन्य विद्रोह भएपछि अमेरिका अवश्य चिन्तित बनेको छ। चीनसित जोडिएको उत्तरी नाका रसुवा गढीमा पछिल्लो समय चहल पहल बढ्दै गएको छ। कोरोना महामारी पश्चात आवत जावत बन्द भएको सो नाका गत चैत 18 गतेदेखि पुनः सञ्चालनमा आएपछि व्यापार तथा पर्यटकीय गतिविधि बढेको हो। सो नाका भएर नेपाल घुम्नका लागि चिनिया पर्यटकको आगमन सुरु भएको छ। नेपालभित्र नै चिनिया पर्यटकको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। अध्यागमन कार्यालय टिमुरेका कार्यालय प्रमुख चुडामणि अर्यालका अनुसार गत चैत 18 गतेदेखि असार मसान्तसम्म 2837 चिनिया पर्यटक रसुवागढी नाका भएर नेपाल भित्रिएका छन्। 3 महिनाको अवधिमा रसुवागढी नाकाबाट 46 देशका नागरिक नेपाल भित्रिएको तथ्याङ्क रहेको छ। सो अवधिमा 5236 महिलासहित 10,677 पर्यटक उक्त नाका भएर नेपाल भित्रिएका अर्यालले बताए। कोरोना अवधिभर सुनसान रहेको रसुवागढी क्षेत्रबाट चिनिया पर्यटक नेपाल भित्रने र अन्य देशका पर्यटक चीनतर्फ प्रस्थान गर्न थालेपछि उक्त नाकामा चहल पहल बढेको छ। पर्यटकको आवागमनले सीमा क्षेत्रका बासिन्दामा उत्साह थपिएको छ। रसुवागढी नाकाबाट रसुवाका बासिन्दा केरुङतर्फ जाने र चिनिया नागरिक पनि तिमुरे तथा स्याफ्रुबेसी घुम्न आउने गरेका छन्। रसुवा केरुङ ओहोर दोहोर गर्न अध्यागमन कार्यालय टिमुरेले 150 रसुवाका नागरिकलाई परिचय पत्र प्रदान गरेको छ। बसाइसरी आएको कागजातका आधारमा गत चैत 18 गतेदेखि असारको पहिलो हप्तासम्म 41 नयाँ परिचय पत्र जारी गरिएको, 33 जनालाई प्रतिलिपि प्रदान गर्नुका साथै 76 जनाको परिचय पत्र नवीकरण गरिएको अध्यागमन कार्यालयले जनाएको छ। विक्रम सम्वत 2072 पछि नयाँ प्रतिलिपि तथा नवीकरण गरी 3333 जनाले सीमा परिचय पत्रको सुविधा लिएका छन्। भूकम्पले रसुवागढी स्थित अध्यागमन कार्यालय भत्केपछि त्यहाँ रहेका अभिलेख नष्ट भएका थिए।